नमस्कार, यह न्यूज 24 टेलिभिजन मर्निंग न्यूज में स्वागत छ। लामो समय गाउँघरबाट हराएका नेताहरू फेरि तपाईको घर दैलोमा देखिन सक्छन्। तपाईलाई फेरि अनेकन सपना बाड्न सक्छन्। गाउँमा सबै भोज भतेरको जोहो गरिदिन सक्छन्। मासु भात तत्कालै दिनेछन्। जागिरको वचनमा पक्का पक्की गर्न सक्छन्। सवारी साधनमा सयर गराउन सक्छन्। तपाईले जे जसो गरेर हुन्छ प्रलोभनमा पार्न सक्छन्। गाउँ गाउँमा सिंहदरबार अझै पुगेको छैन। हिजोका धेरै जसो जनप्रतिनिधि भने यतिबेला सिंह जस्तै बनेका छन्। गाउँमै रोजगारीको अवसर सृजना गर्ने जनप्रतिनिधि नगण्य छन्। गाउँका धेरै युवाको नियति त खाडीको गर्मीमा गएरै सुन्दर भविष्यको खोजी गर्नुमै सीमित भएको छ। महँगीको मारमा परेका जनतालाई सहुलियतको विषय त कल्पना बाहिर हुँदै गएको छ। किसानले मल नपाएर तडपिनुपर्ने देश हो यो। बिरामीले समुचित उपचार पाइरहेका छैनन्। स्थानीय सरकारका जनप्रतिनिधिहरूले चिल्ला गाडी खरिद गर्दा समयमै उपचार नपाएर सुत्केरी महिलाले ज्यान गुमाइरहेको तितो यथार्थ भएको मुलुक हो यो। त्यसैले आगामी चुनावमा प्रलोभन देखाउँदै आउनेहरूसँग टाढै बस्नुहोला। दुई दिनका निकटले पाँच वर्षसम्म विकट महसुस गराउन सक्छन्। तपाईँको आस्थालाई उनीहरूले खरिद गर्न खोज्छन्। तपाईँले दिएको मतको सदुपयोग नहुन सक्छ। यो मान्छे चिन्ने बेला हो। सही उम्मेदवार छान्ने समय हो। अब मर्निङ न्युजका हेडलाइन्स। नेपालमा तीनवटा मौसमी प्रणालीको प्रभाव। देशभर आंशिकदेखि सामान्य बदली। काठमाडौँ उपत्यका विभिन्न स्थानमा आज बिहानदेखि मेघगर्जनसहित वर्षा। काठमाडौँ महानगरमा एमाले बाहेका उम्मेद्वारहरू चर्चा गर्न समेत लायक नरहेको अध्यक्ष ओलीको टिप्पणी। विश्वकै नमुना राजधानी बनाउने गरी उम्मेद्वार चयन गरेको दावी। स्थानीय निर्वाचन लक्षित गर्दै उम्मेद्वारहरू ठूला सपना बाँड्न व्यस्त। साना समस्या समेत समाधान हुन नसकेको भन्दै मतदाता चिन्तित। अबको नेतृत्व सुध्रन पर्ने अपेक्षा। हप्तामा दुई दिन सार्वजनिक बिदा दिने सरकारको निर्णयमाथि निजी शैक्षिक संस्थाहरूको आपत्ति। विद्यार्थीहरूमा मानसिक दबाव पर्ने भन्दै निर्णय नमान्ने उद्घोष। र दोस्रो टी20 क्रिकेटमा आज नेपाल र जिम्बावे ए भिड्दै नेपाल पहिलो खेलमा बेहोरेको हारको बदला लिने योजनामा। मर्निङ न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। एक महिना अघि मात्रै एआइजी भएका नेपाल प्रहरीका धीरज प्रताप सिंहलाई प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले आइजिपीमा बढुवा गर्नुलाई ज्येष्ठता र वरिष्ठताका क्रम ध्वस्त पारेको भन्न मिल्छ? मिल्छ भनेले तालीमा र मिल्दैन भनेले गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।